शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज चैनल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? हामीले श्रीमद् भगवद गीता को बारेमा निरन्तर विमर्श गर्दै आएका छौं। भगवान श्रीकृष्णले अर्जुनलाई विभिन्न योग को बारेमा उपदेश गरिसकेपछि 8 अध्यायमा आएर भगवत प्राप्ति कसरी हुन्छ र भगवत प्राप्ति को निमित्त कुनै पनि साधकले कस्ता आचरणहरू गर्नुपर्छ, कुन योगलाई अवलम्बन गर्नुपर्छ भनेर बताउनुभयो। अन्त्यमा लक्ष्य प्राप्ति भनेको भगवत प्राप्ति हो। त्यो भगवत प्राप्ति साधनाबाट होस् अथवा योग ध्यान को माध्यमबाट होस्, कर्म को माध्यमबाट होस्, तच्चित्त कस्तो बनाएर, आफ्नो चित्तलाई मनलाई कस्तो बनाएर कर्म गरिसकेपछि भगवत प्राप्ति हुन्छ भनेर यहाँ बताउनु भएको छ। भगवत प्राप्ति को लागि अभ्यास योगबाट यहाँ पहिलो कारण, जस्तो कि मनुष्यले जीवन पर्यन्त जस्ता कर्महरू गर्दछ र ती कर्मको प्रभाव जीवनको अन्त्य अवस्थामा, शरीर त्याग गर्ने अवस्थामा पनि ती आफूले गरेका कर्मप्रति यदि आसक्तिको भावना छ भने तिनै कर्महरूमा उसको मन पुगेको हुन्छ, त्यसरी उसले शरीर त्याग गर्दछ। यदि कुनै पनि साधकले आफ्नो जीवन साधनामा व्यतीत गरेको छ, विभिन्न सत्कर्ममा व्यतीत गरेको छ, त्यही भगवत प्राप्तिको अभ्यासमा व्यतीत गरेको छ भने त्यो व्यक्तिले शरीर त्याग गर्ने समयमा पनि उसको चित्त त्यही भगवानमा जान्छ अथवा त्यही आसक्ति रहित कर्म को चिंतन में जान्छ, जो एउटा भगवत प्राप्ति को आधार बन्दछ। यहाँ त्यसरी कर्म गरिसकेपछि जसरी कुनै पनि जीवन भर गरेका कर्म को आसक्ति को कारणले गर्दा श्रीमद् भागवत महापुराण में एउटा जड भरत को प्रसंग आउँछ। राजा भरत जो ऋषभदेव का पुत्र थिए, ती राजा भरतले केही समय उनले आफ्नो राज्य सञ्चालन गरे र ती राज्य प्रतिको मोहबाट, त्यो आसक्तिबाट मुक्त भएर आफ्नो जीवनलाई भगवत प्राप्ति को मार्गमा लैजानको लागि र सांसारिक बन्धनबाट मुक्ति को लागि भनेर उनले राज्य त्याग गरे। आफ्ना पुत्रहरूलाई राज्य को जिम्मा लगाएर उनी राज्य छोडेर तपस्या गर्नको लागि गए र
पुलहाश्रममा गएर राजा भरतले तपस्या प्रारम्भ गरे। काली गण्डकीको तटमा बसेर उनी तपस्यामा तल्लीन भइराखेको बेलामा जब उनी एकपटक एउटा मृगको बच्चा, जसलाई एउटा गर्भिणी मृगलाई सिंहले लखेटी राखेको थियो र त्यो दौडने क्रममा त्यो गर्भिणी मृगले त्यही गण्डकीमा जलमा आफ्नो बच्चा छोडेर, बच्चालाई जन्म दिएर त्यहीँ छोडेर त्यो मृगिणी भागी। त्यसपछि त्यो बच्चाप्रति ती राजाको दृष्टि गइराखेको थियो। त्यो बच्चाप्रतिको माया ममताले गर्दा उनले त्यो मृगको बच्चालाई लिएर आफ्नो साथमा राखे। त्यसलाई, त्यो सानो भर्खर जन्मेको बच्चालाई विभिन्न तरिकाले हुर्काए। त्यसपछि उनी त्यत्रो राज्यको मोहबाट म मुक्त हुन्छु भनेर हिँडेको मान्छे, दरबारको त्यो सम्पूर्ण सुख भोग, त्यो भोगलाई पनि त्याग गरेर आएका मान्छे, तर पनि उनको त्यो आसक्ति, मृगप्रति त्यो आसक्ति बढ्दै गयो र पछि उनी त्यही आसक्तिकै कारणले शरीर त्याग गर्ने बेलामा पनि त्यो मृगप्रतिको आसक्तिको कारणले गर्दाखेरि अर्को जन्ममा उनी मृगको जुनीमा उनी जन्म लिए। त्यसो भएर जीवन पर्यन्त हामीले गरेका कर्मले हामी कस्ता विषयप्रति आसक्त बन्छौँ, यदि त्यति बेला भगवानप्रति हाम्रो मन जान्छ, भगवत चिन्तनमा हाम्रो मन जान्छ भने तत्पश्चात पनि भगवत प्राप्ति हुन्छ। जस्ता विषयमा त्यति बेला हाम्रो चिन्तन पुग्छ, त्यसपछि त्यो आत्माले पनि तदनुरूपको शरीर धारण गर्दछ, तदनुरूपको शरीर खोज्दछ। त्यसकारण कर्म गर्दाखेरि, धर्म गर्दाखेरि कुनै पनि अवस्थालाई, मैले वृद्धावस्थालाई कुरेर बसेर धर्म कर्म गर्ने, दान पुण्य गर्ने वृद्धावस्थामा हो भनेर त्यो कुरेर बस्दाखेरि पनि जीवन फेरि त्यही निरर्थकताको बाटोमा जान्छ। त्यसकारण सत्कर्म भनेको जन्म पश्चात नै, सानै बाल्यावस्थादेखि नै हाम्रा सन्ततिहरूलाई पनि त्यो बाटो सिकाउनुपर्छ। हामीले पनि तदनुरूपको आचरण गर्नुपर्दछ, तदनुरूपका कर्महरू गर्नुपर्दछ। जब त्यसरी कर्म गर्दै गइयो भने जीवनको अन्तिम अवस्थामा पुग्दाखेरि आफूले जीवनभर गरेका कर्मबाट यदि आसक्ति रहित कर्म गरेर, सत्कर्महरू गरेर जीवनलाई व्यतीत गरेको छ भने त्यति बेला कुनै पनि किसिमको पश्चाताप मान्नु पर्दैन। आफूले गरेका कर्मबाट आफै दुखी हुनु पर्दैन। तर यदि जीवनभर कर्म गर्दाखेरि मैले कस्तो कर्म गर्दैछु, मैले के को निमित्त कर्म गर्नुपर्ने हो र शास्त्रले, अध्यात्मले बताएको मार्ग वास्तवमा कुन हो, जुन मार्गमा म लाग्दाखेरि मेरो जीवन एउटा वास्तविक जीवनको गतिमा, जीवनको यात्रामा हिँडिरहन सक्छ, यो कुरालाई मनन नगरिकन यदि हाम्रा व्यवहार, हाम्रा कर्महरू हामी जस्तो परिस्थिति उपस्थित हुन्छ त्यही अनुसार कर्म गर्दै जाँदाखेरि ती कर्मले हामीलाई हाम्रो गन्तव्य एकातिर छ तर यात्रा अर्कैतिर बनाउन सक्छन्। अब त्यो भगवत प्राप्तिको लागि यहाँ दुईवटा मार्ग, दुईवटा लक्षण यहाँ भगवान श्रीकृष्णले
अर्जुनलाई उपदेश गर्नुहुन्छ। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना। अभ्यास र योगले युक्त भएको चित्त। अब यहाँ एउटा अभ्यास छ, अर्को योग छ। अभ्यासले के गर्दछ भने मनलाई परमात्मामा लगाउँछ, भगवत चिन्तनमा मनलाई लैजान्छ। निरन्तरको शास्त्रको अभ्यासबाट, शास्त्रले बताएको कर्मको अभ्यासबाट जब हामी निरन्तर त्यसको अभ्यास गर्दै जान्छौँ र त्यसले मनलाई भगवत चिन्तनमा लगाउँछ। अभ्यासको परिणाम भनेको हाम्रो लक्ष्य छ भगवत प्राप्ति। अब त्यो भगवत प्राप्तिको लागि भगवत चिन्तनमा मन लैजानु छ र जीवनको अन्तिम अवस्थामा पनि, शरीर त्याग गर्ने अवस्थामा पनि यदि हाम्रो मन त्यही भगवत चिन्तनमा लाग्यो भने तत्पश्चात पनि हामीले जन्म र मृत्युको बन्धनमा पर्नु पर्दैन, अथवा त्यसबाट मुक्त हुन सकिन्छ र त्यो भगवत पद प्राप्त गर्न सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसकारण यहाँ भन्नुभयो अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। हे पार्थ, हे अर्जुन, अभ्यास योगयुक्तेन। अब अभ्यासको कुरा, मन विभिन्न विषयमा मन लागिरहन्छ। इन्द्रियहरू संसारका विभिन्न विषयमा निर्लिप्त बन्छन्। यद्यपि इन्द्रियहरूको स्वाभाविक गुण विषयप्रति आकर्षित हुनु, ती विषय वासनामा जोडिनु इन्द्रियको स्वाभाविक गुण हो। तर त्यसलाई बुद्धिद्वारा, ज्ञानद्वारा ती विषयबाट, सांसारिक विषयबाट मनलाई भगवानमा लगाउनु, परमात्मामा लगाउनु, त्यो अभ्यासबाट मात्रै त्यो चिज प्राप्त हुन्छ। आखिर कर्म जस्तो गरे पनि हरेक मनुष्यले फल, मैले राम्रो फल प्राप्त गरौँ, चाहना हरेकको यही हुन्छ। तर जुन फल प्राप्तिको, जस्तो फल प्राप्तिको चाहना हुन्छ तदनुरूपको कर्म नगर्दाखेरि त्यो फल प्राप्त हुन सक्दैन। त्यसकारण अभ्यासबाट, निरन्तरको अभ्यासबाट यदि आफ्ना कर्महरू गरिरहँदाखेरि त्यही भगवत चिन्तनमा मन लगाएर कर्म गरियो भने त्यो परमात्मालाई, त्यो भगवानमा मन लैजानु निरन्तरको अभ्यासबाट मात्रै त्यो कुरा सिद्ध हुन्छ। एउटा। अर्को योग। योग भनेको समत्वम योग उच्यते। समता अर्थात् आफ्नो मनमा त्यो मनलाई समान परिस्थितिको जस्तो अनुकूलता र प्रतिकूलतालाई समान देख्न सक्ने। यो लौकिक व्यवहारले गर्दाखेरि यो परिस्थिति उत्पन्न भयो भनेर दुःखलाई पनि, अत्यन्त कष्ट आइपर्दाखेरि पनि त्यसलाई सहज रूपमा लिन सक्ने र अत्यन्त सुखको परिस्थिति आइपर्दाखेरि पनि त्यसलाई सामान्य रूपमा लिन सक्ने, त्यसबाट कुनै पनि किसिमको बढी प्रभावित नहुने खालको त्यस किसिमको मनलाई बनाउन सक्नु।
अब त्यसरी त्यो समान भाव जब हामीले आफूभित्र त्यो समान भाव उत्पन्न गर्न सक्छौँ, हाम्रा कर्मबाट, हाम्रो चिन्तनबाट, हाम्रो अध्ययनबाट त्यो ज्ञान प्राप्त हुन सक्छ र त्यो ज्ञानले मनुष्यलाई जीवनमा उपस्थित भएका हरेक परिस्थितिसँग सामना गर्ने, ती परिस्थितिलाई पनि सामान्य रूपमा लिन सक्ने बनाउन सक्छ। यदि कुनै पनि समस्यालाई, कुनै पनि घटनालाई यदि हामीले जटिल बनायौँ, जटिल रूपमा हेर्न थाल्यौँ भने त्यो अझ जटिल बन्छ, अझै कठिन बन्छ। त्यसपछि त्यो त्यसबाट प्राप्त हुने दुःखभन्दा पनि अझै त्यो बढी दुःखको कारक बन्दछ। त्यसकारण त्यो अभ्यास र योगबाट मनलाई पूर्णतया त्यही भगवानमा एकाग्र गर्न सक्ने एउटा त्यस्तो चेतना, त्यस्तो चिन्तन, त्यस्तो भाव यदि हामीले आफ्नो मनमा आफूभित्र उत्पन्न गर्न सकियो एउटा। अर्को दोस्रो नम्बरमा चेतसा नान्यगामिना। अब यो मन त अत्यन्त चञ्चल छ। अगाडि भगवान श्री कृष्णले आफै भन्नुभयो, चञ्चलम हि मनः कृष्ण। अब त्यो चञ्चल मनलाई पनि अन्यगामिना भनेको अन्य सांसारिक विषयबाट अलग गरेर मनलाई यदि एकाग्र बनाउन सक्यो भने त्यसबाट अब त्यो भगवत प्राप्तिको अवस्था के हो? त्यो भगवत प्राप्ति भनेको के हो भन्दाखेरि यहाँ भन्नुहुन्छ, परमं पुरुषम दिव्यम। त्यो परम दिव्य पुरुषलाई प्राप्त गर्न सक्दछ। यदि अन्तिम अवस्थामा त्यसरी कर्म गरेर निरन्तरको कर्मको साधना र योगको ध्यानको साधनाबाट मनलाई एकाग्र गर्ने, मनमा समान भाव उत्पन्न गर्ने, त्यसरी कर्म गर्दै गर्दै गएर अन्तिम अवस्थामा त्यही भगवत चिन्तन गर्दा गर्दै यदि शरीर त्याग गर्न सकियो, त्यसरी शरीर त्यागको अवस्थामा पनि त्यो भाव मनमा उत्पन्न गर्न सकियो भने न त त्यति बेला कुनै पश्चाताप, कुनै पनि किसिमको दुःख अनुभव गर्नुपर्छ, त्यो पनि पर्दैन, त्यसबाट पनि छुटकारा पाउन सकिन्छ। र अर्को तत्पश्चात त्यो आत्माले कुन शरीर धारण गर्दछ, त्यसपछि पनि त्यो दिव्य पुरुषलाई, त्यो भगवानलाई, आफूभित्र भएको त्यो जीवात्मालाई सिधै परमात्मासँग लगेर जोड्न सकिन्छ अथवा परमात्मामा समाहित हुन सकिन्छ र त्यसलाई नै, त्यो भगवत प्राप्तिलाई नै जीवनको सार्थकता मानिएको छ। त्यसकारण पनि हामीले हाम्रा हरेक कर्म गर्दाखेरि पनि त्यही भगवत चिन्तन सहित हामी कर्ममा लाग्नुपर्छ। त्यसकारण यहाँ भगवान श्री कृष्णले अर्जुनलाई पनि तिमीले युद्ध गर, तर मेरो स्मरण गर्दै मलाई तिमीले मनमा राखेर युद्ध गर। अर्थात् भगवत चिन्तन गर्दै तिमीले युद्ध गर। युद्ध भनेको तिम्रो लागि कर्तव्य कर्मको रूपमा उपस्थित भएको छ। त्यो भावनाले हाम्रो जीवनमा जस्तासुकै कर्म हामीलाई गर्नुपर्ने परिस्थिति यदि कर्तव्य कर्मको रूपमा आइपर्यो भने ती कर्म गर्दाखेरि पनि त्यहाँ त्यो कर्मप्रतिको आसक्तिको भावलाई त्यागेर भगवत चिन्तनमा अर्थात् भगवानमा मन लगेर कर्म गरियो भने त्यसपछि जीवन त्यही भगवत प्राप्तिको गतिमा पुग्दछ। त्यसकारण यो अभ्यास र साधना हामीले निरन्तर गरिरहनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैं दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 15 गते बुधबार, ईस्वी सम्वत 2022 अगस्त 31 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष चतुर्थी तिथि दिउँसो 1:56 हुनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। चित्रा नक्षत्र, शुक्ल योग, भद्राकरण, आनन्दादि योगमा काल योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज श्री गणेश चतुर्थी व्रत पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मुद्दा मामिला वाद विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। अदालती फैसला, न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि मजबुत रहनेछ। त्यसैगरी वैदेशिक रोजगारीको लागि काम गर्नेहरूले आफ्नो योजना सफल बनाउन सक्नेछन्। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने, आफ्नो मेहनत अनुसारको उपलब्धि हात पार्न सकिने समय आजको लागि रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा प्रेम जीवनमा केही सङ्कटको अवस्था, प्रेम जीवन धरापमा पर्न सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आफ्ना गोपनीय कुराहरू सकेसम्म नखुलाउनु नै राम्रो हुनेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा पनि साझेदार व्यक्तिसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ भने लामो समयदेखि भेट नभएका व्यक्ति मित्रहरूसँग भेटघाट हुनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफन्तजन अथवा इष्टमित्रसँगै वाद विवाद उत्पन्न हुने, उनीहरूसँग झैझगडा हुन सक्ने सम्भावना रहेको देखिन्छ भने इष्ट कार्यहरू आफूले आँटे ताकेका काममा पनि पुरा गर्न नसक्ने समस्या रहेको देखिन्छ। कार्यक्षेत्रमा विभिन्न विवादहरू उत्पन्न हुनेछन्। साथी सहकर्मीसँग असमझदारी बढेर जानेछ भने राज्य पक्षबाट दण्डित हुनुपर्ने अथवा कुनै कानुनी उल्लङ्घन गरे बापतको सजाय प्राप्त गर्न सक्ने, दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि नीति नियम कानुनको पालना गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काम सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने आजको दिनमा समय रहेको छ। अध्ययन अनुसन्धानको क्षेत्र, खोज अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै समझदारीपूर्वक अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। सिंह राशि हुनेहरूका लागि आजको दिनमा समस्यापूर्ण परिस्थितिको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। घर परिवारमा विवाद उत्पन्न हुनेछ। छिमेकीहरूमा पनि झगडाहरू उत्पन्न हुने सम्भावना रहेको देखिन्छ। विश्वास गरिरहेका व्यक्तिहरूले नै विश्वासघात गर्नेछन्। आर्थिक अवस्था अत्यन्तै कमजोर हुनेछ। आर्थिक सङ्कटको स्थिति सिर्जना हुनेछ। अनावश्यक क्षेत्रमा धनको खर्च हुनेछ। अनुत्पादकमूलक क्षेत्रमा धन खर्च हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको प्रवेश हुनेछ। अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ। त्यसैगरी गरेका कामबाट उचित जस प्राप्त हुने नहुने, मूल्याङ्कन प्राप्त नहुने अवस्था पनि रहनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। सकारात्मक कदमहरू हुनेछन्। त्यसैगरी शुभ खालका समाचारहरू सुन्न पाइनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर जानेछ। आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ भने नयाँ नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्। पददार लाग्नेछन्। त्यसैगरी खर्चमा पनि नियन्त्रण गर्न सकिनेछ। तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी के गरौँ के नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। मन तनावमा रहनेछ। त्यसैगरी अशुभ खालका समाचारहरू प्राप्त हुनेछन्। गरेका कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने, आत्मीयजन व्यक्तिबाट आलोचित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने यात्राको क्रममा पनि केही
अप्ठ्याराहरू सिर्जना हुनेछन्। त्यसै गरी जोखिमपूर्ण काममा पनि आजको दिनमा सकेसम्म हात नहाल्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीको अवस्था अत्यन्तै मजबुत रहनेछ। आम्दानीका विभिन्न मार्गहरू र अवसरहरू पछ्याउने पत्ता लाग्नेछन्। त्यसै गरी पुरा आँटे ताकेका काम सजिलैसँग पुरा गर्न सकिने, कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू पुरा गर्न सकिने, कुनै नयाँ अवसरले पछ्याउनेछ। कुनै पनि काम गर्दाखेरि सोच विचार गरेर मात्र गर्नुहोला। त्यसै गरी आजको दिनमा विभिन्न उपहारहरू प्राप्त गर्न सकिने समय रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने खालको समय रहेको देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरू, आँटे ताकेका कामहरू सजिलैसँग पुरा हुन सक्नेछन्। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा प्रेम जीवनमा देखिएको जुन असमझदारी छ त्यो घटेर जानेछ। सम्बन्ध थप आत्मीय बन्नेछ। त्यसै गरी दाम्पत्य जीवनमा देखिएको असमझदारी पनि कमी हुनेछ। पारिवारिक जीवन अत्यन्तै सौहार्दतापूर्ण अगाडि बढ्नेछ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्था मजबुत रहनेछ, अनुकूल रहनेछ। काम गर्ने उत्साह उमङ्गमा र कार्यक्षमतामा पनि वृद्धि हुनेछ। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। भविष्यका लागि जग बसाउने मौका रहेको देखिन्छ। लगनशीलताको कारणले गर्दाखेरि सफलता दिलाउनेछ काममा। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। देखिएको असमझदारीहरू, व्यक्तिहरूसँग देखिएका मुद्दा मामिलाहरू पनि, विवादहरू पनि सुल्झिएर जानेछन्। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अरूको काममा अनावश्यक रूपमा समय खर्च हुनेछ। खर्चमा अत्याधिक वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा लेनदेनमा पनि सकेसम्म सहभागी नहुनुहोला। धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। साझेदारी गरिएका व्यक्तिहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने शत्रु पक्ष अत्यन्तै तपाईँका कामहरू बिगार्नको लागि सक्रिय भएर लाग्नेछन्। त्यसै गरी सन्तान पक्ष अथवा दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि असमझदारी बढेर जानेछ। प्रेम जीवन अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट, असमझदारीपूर्ण अवस्थाबाट गुज्रिने अवस्था रहेको देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा धार्मिक सामाजिक कार्यमा काम गर्नेहरूलाई आत्मसन्तुष्टि प्राप्त हुनेछ। गरिएका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा पनि वृद्धि हुनेछ। तथापि आजको दिनमा पारिवारिक जीवन अत्यन्तै तनावपूर्ण अवस्थाबाट गुज्रिनेछ। प्रेम जीवनमा विभिन्न खालका अविश्वासका खाडलहरू देखा पर्नेछन्। त्यसै गरी दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। शत्रु पक्षले खुट्टा तान्न खोज्नेछन्। त्यसै गरी स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ यो फललाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। यदि हामीले सकारात्मक कर्म र सकारात्मक चिन्तन सोचका साथ अगाडि बढ्यौँ भने ग्रहजन्य दुष्प्रभावलाई कुनै न कुनै रूपमा न्यूनीकरण गरेर त्यसलाई त्यसका दुष्प्रभावहरूलाई घटाएर अगाडि बढ्न सकिन्छ भने सकारात्मक फललाई सकारात्मक कर्मद्वारा थप बढोत्तरी गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खयुगदायुधायुधं श्रीवत्सलक्षं कलशोभिकौस्तुभं पीताम्बरं सान्ददयोपसौभगं मार्यवैदूर्यकिरीटकुण्डलं तुषापरिसौतसहस्रकुन्तलम् उद्यानकाञ्चङ्गणकङ्कणादिवि विरोचमाना वसुदेव ऐच्छत्। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत
व्यक्तिहरूका जम्मा 12 राशिहरू हुन्छन्। यो भूमण्डलमा यानि मर्तमण्डलमा जति पनि व्यक्तिहरू जन्मन्छन् र जति पनि व्यक्तिहरू यहाँबाट बिदाई हुन्छन्, यो एउटा इकोसिस्टम जस्तै हो। यसमा सम्पूर्ण ग्रहको गतिलाई सौर्य सिद्धान्तले क्याल्कुलेसन गर्दाखेरि मेषदेखि लिएर मीन राशिसम्म भन्दा अन्य राशिहरू पर्दैनन्, एक नम्बरमा। दोस्रो नम्बरको प्रसङ्गमा वर्णन गर्नुपर्दा चुचे चोला लिलु लेलो यी असम्मन यानि मेष राशिमा बढित राशिहरू। चूडामणि भयो, चोलेन्द्र भयो, लाबाट भयो, लावण्य भयो, यानि अमृतसम्म 9वटा पाउहरू जुन हुन्छन् ती चाहिँ नि मेष राशिमा पर्छन्। अब हजुरहरूलाई तर्क उठ्ला कि मेष राशिका व्यक्तिले लगाउन पर्ने रङ कस्तो, कलर कस्तो, मेष राशिका व्यक्तिले मान्न पर्ने इष्ट देवता के हो र मेष राशिका व्यक्तिहरूले कस्तो प्रकारको जागिर, कस्तो प्रकारको व्यापार बिजनेस र कुन सेक्टरमा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ नि यहाँहरूलाई सविस्तार वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त श्रोताबिन, मेष राशि भन्ने बित्तिकै यहाँहरूलाई चाहिँ नि सर्वविदितै छ। लगभग हामी यो कोभिडको कारणले अलिकति बिचमा अवरुद्ध भएर मात्रै हो, नत्र चाहिँ लगभग 1.5-2 वर्षदेखि यो हामी कार्यक्रम चलाउँदै गएका छौँ। मेष भन्ने बित्तिकै मङ्गल स्वामी हो। मङ्गल स्वामी भन्ने बित्तिकै यसले चाहिँ नि रङमा रातो लिन्छ। मङ्गल स्वामी भएका व्यक्तिले रातो चिजै धारण गर्दाखेरि यहाँहरूलाई चाहिँ राम्रो हुन्छ। यानि फेरि रातै सम्पूर्ण वस्त्र लाउने त भन्दा त्यो कुरा नि होइन। फेरि एउटा चिज यहाँले क्याप लाउनुहुन्छ कि टोपी लाउनुहुन्छ कि यहाँले भेस्ट लाउनुहुन्छ कि यहाँले जुत्ता लाउनुहुन्छ कि त्यो शरीरमा एउटा रातो प्रतीक देखाउनेवाला चाहिँ नि कलर भयो भनेदेखि यहाँहरूलाई चाहिँ नि शुभ राम्रो हुन्छ। होइन मलाई रातो मन पर्दैन गुरु, यदि हजुरलाई त्यस्तो छ भनेदेखि यहाँले यो साइली औँलामा चाहिँ नि मुगा धारण गर्न सक्नुहुन्छ। त्यो मुगाले पनि यहाँको दोषलाई चाहिँ नि काट्दिन्छ। त्यो मुगाले के गर्छ भन्दाखेरि मङ्गल दोषलाई चाहिँ नि काट्दछ। र यहाँले सक्नुहुन्छ यदि भनेदेखि मङ्गलबार माछा मासुहरू युज नगर्दा यहाँलाई राम्रो हुन्छ। नखानुस् भन्ने मेरो अधिकार छैन। यहाँ विद्यार्थी हुनुहुन्छ, यहाँ भक्तवृन्द हुनुहुन्छ भनेदेखि यहाँले चाहिँ नि त्यो दिनको लागि त्यो चिजलाई त्यक्त गर्न सक्नुभयो भनेदेखि यहाँको शिक्षा, स्वास्थ्य, उन्नति, प्रगति र मान सम्मान, इज्जत, प्रतिष्ठामा यहाँलाई चाहिँ नि कुनै प्रकारको दाग लाग्दैन। यो मैले बोलेको होइन, ज्योतिष शास्त्रमा ठुला ठुला ऋषि मुनिहरूले रिसर्च गर्नुभएको चिज हो। अत्रि, वशिष्ठ, भृगु ऋषिहरूले आफ्ना मतहरू चाहिँ नि यसमा वर्णन गर्नुभएको छ। जसरी कौपिन वस्त्र धारण गरेर, अब हजुरलाई थाहा पनि नहुन सक्छ कसैलाई, लगौटी धारण गरेर, सुकेका पत्ताहरू खाएर,
गङ्गा जलहरू पान गरेर सम्पूर्ण तिनै युगका कुराहरू जानी तथा ऋषिमुनिहरूले लेख्नुभएको चिजहरू मान्नुहुन्छ। यहाँहरूको अधिकार, मान्नुहुन्न भनेदेखि यहाँहरूको पनि अधिकारै हो। र मेष राशिको व्यक्तिले विशेषतः गुरु गणेशको आराधना गरौँ, मुगा धारण गरौँ, त्यो पनि मङ्गलबार। यदि मङ्गल चौथीको व्रत बस्नुहुन्छ भनेदेखि पुरुष मित्रहरूले त त्यति व्रतहरू बस्नुहुन्न, कोही कोही एकात्म बस्नुहुन्छ। मातृशक्तिहरूले चाहिँ यसमा धेरै व्रत बसेको देखिन्छ। श्रीमानको राम्रो होस् भन्ने चाहना मातृशक्तिमा हुन्छ, छोरछोरीको राम्रो होस् भन्ने मातृशक्तिमा हुन्छ। घर भूमि जोड्न पाए हुन्थ्यो, गाडी बाँधी जोड्न पाए भने सम्पूर्ण इच्छा आकाङ्क्षा मातृशक्तिमा हुन्छ। त्यो मातृशक्ति भनेकै गृह घर हो र त्यो घर निर्माण गरेर अगाडि बढ्नका लागि चाहिँ नि मेष राशि भएका व्यक्तिले मङ्गल ग्रहको उपासना गर्नु पर्यो। यसमा कुनै प्रकारको दुविधा छैन। अब आउनुहोस् हामी ढिला नगरिकन अर्को राशिमा प्रविष्ट हौँ, वृष राशि। वृष राशिको स्वामी भनेको शुक्र हो। शुक्र स्वामी भनेका दैत्यका गुरु भए पनि यो राशि ब्राह्मण राशि हो। हजुरहरूलाई फेरि लाग्ला कि यसमा राशिमा जातभातका कुरा आए भन्ने हुन्छ। वृष राशि, तुला राशि र धनु राशि र मीन राशि भनेका ब्राह्मण राशिहरू हुन् र अरू राशि भनेका शूद्र राशिहरू। ब्राह्मण राशिले के गर्छ? पढ्ने र पढाउने, दान दिने र दान लिने काम गर्छ, यो शास्त्रले बताएअनुसार। अब अहिले सबैको अधिकार छ, कसैलाई कसैको वञ्चित छैन, तर कर्म गर्न सक्नु पर्यो। षड्कर्म गर्ने भनेका छ नि ब्राह्मण राशिले। दैत्यका गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति। बृहस्पति गुरुले चाहिँ नि दही फल खाने, दैत्यका गुरुले सोमरस खाने, ड्रिङ्क्स गर्ने। त्यो ड्रिङ्क्स पनि कस्तो भन्दाखेरि चाहिँ नि शान्ति, यस्तो अनेक प्रकारका चिजले बनाएको होइन अहिलेका केमिकल। त्यतिखेर लताहरू भनेका चाहिँ जङ्गलका जडीबुटीहरू बनाएर टक्क त्यो जडीबुटी खाने, त्यो टक्क पान गरेपछि मनमा चाहिँ नि बडा नशा लाग्ने, भगवत प्रेमी नशा लाग्ने, झै झगडा कष्ट केही पनि नहुन्। त्यस्ता प्रकारका चाहिँ नि दैत्यका गुरुले गर्नुहुन्थ्यो। र शुक्र स्वामी भन्ने बित्तिकै यहाँले चाहिँ नि सेतो भन्ने यहाँको मांसपटन ल्याउनु पर्यो। यहाँको कलर सेतो वर्णको चाहियो। र यहाँले विशेषतः शिक्षा क्षेत्रमा मेडिकल साइन्सतिर यहाँहरू जानु पर्यो। होइन यहाँको शिक्षा त्यति पूर्ण छैन भने यहाँले लिक्विड सम्बन्धी डिजल, पेट्रोल, यहाँको कोल्ड ड्रिङ्क्सहरू भए, यहाँलाई सागसब्जी भयो, मेडिसिनहरू भयो, रङ भयो, यनी चिज हजुरहरूलाई ज्ञानै छ। लिक्विड चिजमा चाहिँ नि लिक्विड तरल पदार्थमा यहाँलाई चाहिँ नि अभिवृद्धि भएर चाहिँ नि यहाँ अगाडि बढ्नु भनेदेखि यहाँको कार्य चाहिँ नि सिद्धि हुन्छ। यो भयो वृष राशि। अब हामी जाउँ, प्रवेश गर्दै हाम्रा 12वटा विधामा हामी जानुपर्छ। केवल 2टाको हामीले सकेका छौँ र हुन त आज 12वटैको हामीले सक्दैनौँ, हामी दिनमा यो वर्णन गर्दै जान्छौँ। र मिथुन राशिको तर्फमा जाँदा पर्दाखेरि मिथुन राशिका व्यक्तिहरू चाहिँ के त भन्दाखेरि नारी र पुरुष दुई प्रकारका हुन्छन्, अलि लजाउने स्वभावका हुन्छन्। र यो 2टा ओठ मध्येमा तल्लो ओठ छोरीपट्टिको हुन्छ भने माथिल्लो ओठ चाहिँ छोरा पक्षको हुन्छ। त्यस कारणले यस्ता व्यक्तिहरू चाहिँ नि सङ्गीत क्षेत्रमा, कस्मेटिकतिर, व्यापार बिजनेसमा
यी व्यक्तिहरूलाई रुचि हुन्छ। राम्रो सुन्दर मिठो खाना पर्ने हुन त पाए सबैलाई मिठो मन लाग्छ। त्यो कसको ग्रह त्यस्तो हुन्छ, कसैको ग्रहमा चाहिँ नि खानपानमा अल्पाहारी, चट्ट खाने, टक्क खाने। र शिक्षा क्षेत्रमा पनि यी व्यक्तिहरूको विशेष गरेर राम्रो हुन्छ। र कर्कट राशिको पक्षमा गएर भनेदेखि चन्द्रमा स्वामी परेका कारणले यी व्यक्तिले फुल मुन यानि पूर्णिमाको दर्शन चाहिँ यी व्यक्तिलाई असाध्यै राम्रो गर्दछ। र यहाँहरूले ग्रहरत्नको सन्दर्भमा कान्छी अम्लामा मोती धारण गर्नुभयो भनेदेखि र कर्कट राशि भएका जातक पनि अश्लेषा नक्षत्र कर्कट राशि राक्षसगणको छ भनेदेखि त्यो व्यक्तिबाट चाहिँ सतर्क रहनुपर्दछ। त्यसको स्वभाव प्रक्रियाहरू चाहिँ अलिकति कडा हुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार। शुभ बिहानी।